2079 वैशाख 1 गतेदेखि 15 गतेसम्मका महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू सुरु गरौँ प्रमुख राष्ट्रिय घटनाहरूको प्रसङ्गबाट। सबैभन्दा पहिला लमजुङको घलेगाउँ सुखी गाउँ घोषणा गरिएको सन्दर्भ। विक्रम सम्वत 2079 वैशाख 2 गते लमजुङ जिल्लास्थित घलेगाउँलाई सुखी गाउँ घोषणा गरिएको छ। विक्रम सम्वत 2076 मङ्सिर 17 गते घलेगाउँलाई स्मार्ट भिलेज घोषणा गरेका थिए। लमजुङ जिल्लाको कोलासोथर गाउँपालिका 3 अवस्थित यो गाउँलाई दक्षिण एसियाकै नमुना गाउँको रूपमा लिइने गरिन्छ। 130 घरधुरी रहेको यस पर्यटकीय गाउँमा एकै प्रकारको रातो रङको जस्ताको छानो रहेको छ, जुन स्थान होमस्टेको लागि चर्चित रहेको छ। पर्यटन विकास गरी सुखी भएको र आनन्दका साथ बसेकाले उक्त ठाउँलाई सुखी गाउँ घोषणा गरिएको हो। त्यसै गरी घलेगाउँ समुद्री सतहदेखि 2100 मिटरको उचाइमा अवस्थित रहेको छ। 7 राष्ट्रिय कृषि गणना 2079 सुरु भएको छ। विक्रम सम्वत 2079 वैशाख 6 गतेदेखि 7 राष्ट्रिय कृषि गणना सुरु गरिएको हो। उक्त गणना 2079 जेठ 19 गते सम्पन्न हुनेछ। 7 राष्ट्रिय कृषि गणना 2079 नारा कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने रहेको छ, जसमा प्रश्नावलीको संख्या 24 रहेका छन् भने नेपालमा हाल करिब 66% जनसङ्ख्या कृषि पेसामा आबद्ध रहेका छन्। जिडिपी अर्थात् कुल गारहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 27% रहेको छ भने नेपालमा सबैभन्दा पहिला अर्थात् पहिलो कृषि गणना विक्रम सम्वत 2018 गरिएको थियो। कृषि गणना हरेक 10-10 वर्षमा आयोजना गर्ने गरिन्छ। त्यसै गरी नेपालमा ग्रामीण चलचित्र महोत्सवको आयोजना सम्पन्न भएको छ। विक्रम सम्वत 2079 वैशाख 6-7 गतेसम्म गोर्खाको धार्चे गाउँपालिका 4 स्थित लाप्राकमा उक्त महोत्सवको आयोजना गरिएको थियो, जसको आयोजक सेलिब्रिटी नेपाल रहेका थिए। महोत्सवमा विभिन्न भाषामा बनेका सांस्कृतिक फिल्म, वृत्तचित्र, लघु चलचित्र, फिचर फिल्म समेत गरी 16 फिल्म प्रदर्शन गरिएको थियो, जसमध्ये सर्वोत्कृष्ट डकुमेन्ट्री भीमलाल श्रेष्ठको मकैको विवाह भयो भने, त्यसै गरी उक्त महोत्सवमा सर्वोत्कृष्ट अभिनेता प्रवीण खतिवडा चिसो आत्मा चलचित्रका भएका थिए। त्यसै गरी सर्वोत्कृष्ट अभिनेत्री मौन प्रतिरोधबाट शारदा अधिकारी भएकै थिइन्। त्यसै गरी 2079 वैशाख 8 गते विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक नेपाल आउनु भएको छ। 2078 वैशाख 8 गते तदनुसार 21 अप्रिल 2022 3 दिने नेपाल भ्रमणका लागि उहाँ नेपाल आउनु भएको हो। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक अर्थात् डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस आधाम गेब्रियस 3 दिने नेपाल भ्रमणका लागि आउनु भएको हो। पूर्वी अफ्रिकी मुलुक इरिट्रियाका नागरिक डाक्टर टेड्रोस आधाम गेब्रियस डब्ल्युएचओको नेतृत्व सम्हाल्ने प्रथम अफ्रिकी नागरिक समेत हुन्। डब्ल्युएचओको 70 महासभाले 1 जुलाई 2017 डाक्टर टेड्रोसलाई डब्ल्युएचओको महानिर्देशकमा नियुक्त गरेको थियो। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो व्यावसायिक उडान सुरु भएको छ। 2079 वैशाख 8 गते यति एयरलाइन्सले सबैभन्दा पहिलो व्यावसायिक उडान उक्त विमानस्थलबाट सुरु गर्यो। उक्त विमानस्थलको शिलान्यास विक्रम सम्वत 2071 माघ 1 गते गरिएको थियो। सन् 2013 सो सन्दर्भमा निर्माण कार्यको लागि एसियाली विकाससँग सम्झौता भई 2015 गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सुरु गरिएको थियो। त्यसै गरी उक्त विमानस्थलको रनवेको लम्बाइ 3 किलोमिटर अर्थात् 3000 मिटर रहेको छ भने, जसमा जम्मा 16 पार्किङ बे रहेका छन्। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट अर्थात् यान्त्रिक उपकरणको परीक्षण यसअघि विक्रम सम्वत 2078 फागुन 6 गते सम्पन्न भएको थियो। स्मरण रहोस्, यो प्रसङ्ग नायब सुब्बा 2079 को पहिलो चरणको परीक्षामा समेत सोधिएको थियो। थाइल्यान्डको
एरोथाईले एक हप्तासम्म परीक्षण उडान सञ्चालन गरेका थिए। त्यसैगरी तिलौराकोट कपिलवस्तु संरक्षित स्मारक क्षेत्र घोषणा भएको छ। विक्रम सम्वत 2079 वैशाख 8 गते तिलौराकोट कपिलवस्तु संरक्षित स्मारक क्षेत्र घोषणा गरिएको हो। संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्रालयले प्राचीन स्मारक क्षेत्र संरक्षण ऐन 2013 अनुसार तिलौराकोट कपिलवस्तु संरक्षित स्मारक क्षेत्र घोषणा गरेको हो। पुरातत्व विभागले सन् 1895 सोदरबार क्षेत्रको उत्खनन सुरु गरेको थियो। सन् 1996 पुरातत्व विभागले सो दरबार क्षेत्रलाई विश्व सम्पदा क्षेत्रको सम्भावित सूचीमा राख्न समेत युनेस्कोमा पठाएका थिए। त्यसैगरी वैशाख 14 गतेको मन्त्री परिषद बैठकका केही प्रमुख निर्णयहरूको प्रसङ्ग अब। खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन एक वार्ता टोली गठन उक्त मन्त्री परिषदको बैठकले गर्ने निर्णय गरेको छ। त्यसै गरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा उक्त मन्त्री परिषदको बैठकले सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याललाई बढुवा गरिएको छ भने त्यसै गरी हालै परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 देखि 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने तथा शनिबार र आइतबार हप्ताको 2 दिन बिदा दिने निर्णय समेत वैशाख 14 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। 2079 वैशाख 1 गतेदेखि 15 गतेसम्मका महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाको यो प्रसङ्ग यति नै। अब त्यसपछि प्रमुख अन्तर्राष्ट्रिय घटनाहरूको सन्दर्भ, जसमा सबैभन्दा पहिला विश्वको सबैभन्दा ज्येष्ठ नागरिक तानाकाको निधन भएको छ। 19 अप्रिल 2022 119 वर्षको उमेरमा उहाँको निधन भएको हो। केना तानाका जापानका नागरिक हुन्। 2 जनवरी 1903 फुकुओका प्रान्तमा उहाँको जन्म भएको थियो। सन् 1903 राइट ब्रदर्सले सबैभन्दा पहिला उडान परीक्षण गर्ने बेला उहाँको जन्म भएको थियो भने त्यसै गरी सबैभन्दा पहिलो महिलाको रूपमा म्याडम क्युरेले नोबेल पुरस्कार समेत उक्त वर्ष प्राप्त गर्नुभएको थियो। विश्वकै ज्येष्ठ नागरिकको रूपमा गिनिज बुकले सन् 2019 116 वर्षको उमेरमा तानाकालाई सूचीकृत गरेको थियो। त्यस्तै फ्रान्सको राष्ट्रपतिमा पुनः इमान्युएल मैक्रोन निर्वाचित हुनुभएको छ। 24 अप्रिल 2022 उहाँ पुनः निर्वाचित हुनुभएको हो। 21 डिसेम्बर 1977 मैक्रोनको जन्म फ्रान्समा भएको थियो। 14 मे 2017 उहाँले पहिलो कार्यकाल राष्ट्रपतिको रूपमा पदभार ग्रहण गर्नुभयो। मुख्य प्रतिद्वन्दी ल पेनलाई हराउँदै मैक्रोन पुनः निर्वाचित हुनुभएको छ भने मैक्रोनले उक्त प्रतिस्पर्धामा 58.55% मत प्राप्त गरेका थिए भने उहाँका प्रतिद्वन्दी पेनले 41.45% मत प्राप्त गरेका थिए। मैक्रोन ल रिपब्लिक इन मार्की दलमा आबद्ध रहेको छ। त्यस्तै गरी फ्रान्समा ब्ल्याङ्क भोटिङको व्यवस्था रहेको छ। फ्रान्समा ब्ल्याङ्क भोटिङको सङ्ख्या 6.35% रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवद्वारा रुस युक्रेन भ्रमण गर्नुभएको प्रसङ्ग, त्यसपछि रुस युक्रेन युद्ध अन्त्य गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको महासचिवले सक्रियता देखाउनु भएको छ। युद्ध र दुवै मुलुकको राष्ट्रपतिलाई भेटेर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शान्तिको लागि आग्रह गर्नुभएको छ। रुस युक्रेन बीचको समस्या समाधान गर्न अपिल गर्नुहुँदै महासचिव गुटेरेसले उक्त मुलुकको भ्रमण क्रमशः 26 र 28 अप्रिल 2022 गर्ने निर्णय समेत त्यसअघि नै गरेको थियो। त्यस्तै गरी रुसमा महासचिव गुटेरेसले रुसी विदेश मन्त्री सार्गेई लाभरोभ र त्यस्तै गरी राष्ट्रपति पुटिनसँग भेटवार्ता गर्नुभएको थियो। अन्तर्राष्ट्रिय घटनाक्रमको यो प्रसङ्गपछि अब केही विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरूको प्रसङ्ग। सबैभन्दा पहिला पृथ्वी दिवस अर्थात् अर्थ डे 2022 प्रसङ्ग। पृथ्वी दिवस हरेक अप्रिल 22 दिन मनाइने गरिन्छ। सर्वप्रथम 22 अप्रिल 1970 पृथ्वी दिवस अमेरिकाले मनाएका थिए। सन् 1992 ब्राजिलको रियो डी जेनेरियोमा भएको अर्थ समिटले पनि पृथ्वी दिवस मनाउने कुरामा जोड दिएका थिए। फलस्वरूप सन् 2009 युएनओको 63 महासभाद्वारा यो दिवस मनाउने निर्णय गरेको थियो।
त्यस्तै गरी सन् 2022 को लागि अर्थ डे अर्थात् पृथ्वी दिवसको नारा इन्भेस्ट इन आवर प्लानेट भनेर रहेको छ भने सन् 2021 को लागि यो नारा रिस्टोर आवर अर्थ भनेर रहेको थियो त्यस्तै 2020 मा क्लाइमेट एक्शन भन्ने नारा पृथ्वी दिवसको लागि तयार गरिएको थियो त्यसपछि विश्व औलोरोग दिवस 2022 को प्रसंग यो दिवस हरेक अप्रिल 25 का दिन मनाइन्छ सन् 2008 देखि मात्रै यो दिवस अर्थात विश्व औलोरोग दिवस विश्वभर मनाउन थालेको हो सन् 2022 को लागि विश्व औलोरोग दिवसको नारा हार्नेस इनोभेसन टु रिड्युस द मलेरिया डिजीज पर्डन एन्ड सेभ लाइफ्स भन्ने रहेको छ त्यस्तै गरी सन् 2021 को लागि यसको नारा रिचिङ द जेरो मलेरिया टार्गेट अर्थात औलेलाई शून्यमा झार्ने लक्ष्यमा पुग्दैछौँ भन्ने रहेको थियो नेपालले सन् 2025सम्ममा औलो रोग उन्मूलन गर्ने लक्ष्य लिएको छ दिगो विकासको लक्ष्यले भने सन् 2030सम्ममा औलो रोग उन्मूलन गर्ने लक्ष्य लिएको छ त्यसै गरी 26औँ राष्ट्रिय चिया दिवस 2079को प्रसङ्ग यो दिवस स्मरण रहोस् हरेक वैशाख 15 गतेका दिन मनाइन्छ विक्रम सम्बत 2079को लागि यो दिवसको नारा गुणस्तरीय चिया उत्पादन र सुनिश्चित बजार चियाको निर्यात आर्थिक समृद्धिको आधार भन्ने रहेको छ सन् 2078को लागि राष्ट्रिय चिया दिवसको नारा स्वदेशमा उत्पादित चिया पिउने गरौँ स्वस्थ समृद्ध र आत्मनिर्भर बनौँ भन्ने रहेको थियो त्यस्तै गरी बुधकरण चिया बगान निजी स्तरमा सबैभन्दा पहिला विक्रम सम्बत 2016मा स्थापित पहिलो चिया बगान हो चिया विकास निगम सरकारी स्तरमा विक्रम सम्बत 2023 असोज 23 गते स्थापित गरिएको थियो त्यस पछाडि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार र अवार्डहरूको सन्दर्भमा एउटा प्रसङ्ग वसुन्धराश्री र मानश्री पुरस्कार 2079 प्रदान गर्ने निर्णय गरेको छ वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले वरिष्ठ साहित्यकार ठाकुर प्रसाद गुरागाईले 2079 सालको वसुन्धराश्री पुरस्कार र कलाकार थान बहादुर रावललाई मानश्री पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ गोरागाईले उत्कृष्ट आधुनिक नेपाली कथा उपन्यास र नाटकको सिर्जनाद्वारा नेपाली साहित्यमा पुर्याएको योगदानको कदरस्वरूप वसुन्धराश्री पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो यो पुरस्कारको राशि रु 75,000 रहेको छ त्यसै गरी आधुनिक नेपाली गीत नाटक चलचित्र र हास्य व्यङ्ग्यको सिर्जना र अभिनयद्वारा नेपाली वाङ्मयको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गरी नेपाली डायस्पोरामा आफ्नो अलग र विशिष्ट स्थान पहिचान र वैशिष्ट्य कायम गर्ने कलाकार रावललाई मानश्री पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ पुरस्कारको राशि रु 50,000 रहेको छ त्यस्तै गरी विक्रम सम्बत 2004 चैतमा म्यानमारको मोगकमा जन्मिनुभएका वरिष्ठ कलाकार रावलका सुन मायालु दुखीको दाइजो जम्का भेट लगायतका कृतिहरू प्रकाशित रहेका छन् भने अन्य दर्जनौँ नेपाली चलचित्र तथा नाटकमा समेत उहाँले निर्देशन र अभिनय गर्नुभएको छ पहिलो वसुन्धराश्री पुरस्कारबाट विक्रम सम्बत 2057मा कविवर माधव प्रसाद घिमिरेलाई सम्मानित गरिएको थियो त्यस्तै 2078को पुरस्कार लोकगायक कुमार बस्नेतलाई प्रदान गरेका थिए अन्त्यमा अब केही खेलकुदको प्रसङ्ग जसमा सबैभन्दा पहिला भुवनलाई सूर्य नेपाल च्यालेन्जको उपाधि प्राप्त भएको प्रसङ्ग रोयल नेपाल गल्फ क्लबको पार 68मा सूर्य नेपाल गल्फ टुर 2021-22 अन्तर्गत 6 प्रतियोगितामा सूर्य नेपाल च्यालेन्ज भुवन नगरकोटीले जित्नु भएको छ भुवन नगरकोटीले अन्तिम चरणमा 2/66 कार्ड खेलेर कुल 13/259 स्कोरसहित उक्त उपाधि जित्नु भएको हो विजेता पुरस्कार राशि रु 1,00,000 रहेको छ भने त्यस्तै द्वितीय अर्थात् दोस्रो हुनेको लागि पुरस्कार राशि रु 65,000 रहेको थियो उक्त प्रतियोगिताको आयोजक सूर्य नेपाल प्रालीको प्रायोजनमा प्रोफेसनल गल्फर्स एसोसिएसनद्वारा आयोजना गरिएको थियो र त्यस्तै अन्त्यमा सलाहलाई फुटबल अफ द इयरको उपाधि प्राप्त भएको प्रसङ्ग इङ्ग्लिस क्लब लिभरपुलका फरवार्ड इजिप्टका मोहम्मद सलाहले फुटबल अफ द इयर 2022 अवार्ड जित्नु भएको छ उक्त अवार्ड फुटबल राइटर्स एसोसिएसन एफडब्ल्युएले प्रदान गर्दछ एफडब्ल्युए अर्थात् फुटबल राइटर्स एसोसिएसन पत्रकार तथा संवाददाताहरूको सङ्गठन हो सलाहले यस सिजनको 31 प्रिमियर लिग खेलमा 22 गोल गर्नुभएको थियो
यो सिजनमा लिभरपुल प्रिमियर लिगको दोस्रो स्थानमा रहेको छ। 2079 वैशाख 1 गतेदेखि 15 गतेसम्मका महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाको यो प्रसङ्ग यति नै। यो सामग्री सम्बन्धमा तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया रहेको छ भने कमेन्ट गर्नुहोला। यो सामग्री यहीँ सकिन्छ। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाई बाई। गुड लक।